Hello everyone, namaste, welcome back to my channel. म अमिर थापा फेरि पनि अर्को नयाँ रेसिपी लिएर तपाईहरुको माझमा प्रस्तुत भइसकेको छु। सो आज चाहिँ मैले तपाईहरुको माझमा ल्याएको छु बेसनको फ्राइज यानी कि चिकपीज फ्राइज। सो कतिजनाले खानु भएको छ चिकपी फ्राइज, यदि छैन भने आज तपाईहरुलाई म देखाउने छु कसरी बनाउन सकिन्छ घरमै बसेर इजिली। सो यो रेसिपी बनाउनको लागि चाहिँ धेरै इन्ग्रेडिएन्ट्स चाहिदैन। फर दिस रेसिपी यु नीड मिल्क, ओके, दूध चाहिन्छ तपाईलाई थोरै, 1 कप बेसन, त्यसैगरी तपाईलाई चाहिन्छ यो बनाइसकेपछि सेट गर्नको लागि एउटा थोरै गहिरो भाँडा। त्यसैगरी मैले चाहिँ थोरै पानी लिएको छु, 200 to 300 ml को पानी लिएको छु। ओके, स्पाइसेसहरु मध्येमा चाहिँ तपाईहरुले चाहिँ जिराको धुलो, धनियाको धुलो, त्यसैगरी गरम मसला युज गरेर चाहिँ घरमै पनि बनाउन सक्नुहुन्छ। सो ढिला नगरिकन यो रेसिपी सुरु गर्न चाहन्छु। सो लेट्स गेट स्टार्टेड। मैले चाहिँ यसमा जिराको धुलो, गरम मसलाको धुलो, धनियाको धुलो, थोरै स्वाद अनुसारको नुन हालेर यसलाई चाहिँ उमाल्दै छु। मसलाहरू पानीमा मज्जाले घोलिसकेपछि यसमा हामीले थोरै बटर हाल्नुपर्छ र बटर हालिसकेपछि हामीले चाहिँ आधा कप जति अराउन्ड 100 ml जति चाहिँ दूध हालेर यसलाई मज्जाले पकाउनु पर्छ। हाम्रो चाहिँ चिकपी फ्राइज सेट भइसक्यो। अब यसलाई चाहिँ हामीले यसरी उल्टा पार्छौं। हल्का उल्टा पारेपछि यसलाई निकाल्न सजिलो हुन्छ। जुन चाहिँ मैले क्लिङ फिल्म प्लास्टिक राखेको थिएँ यसलाई चाहिँ निकाल्न सजिलो हुन्छ। यसरी सर्लक्क निक्लिन्छ। मिलाएर पोर्सन गर्छौं पहिलासम्म। यसलाई चाहिँ हामीले साइडमा ट्रिम गर्छौं। अब यसलाई हामी चाहिँ पोर्सन गर्छौं है। सो हाम्रो चिकपीज फ्राइज रेडी भइसक्यो र यसलाई चाहिँ काटिसकेपछि हामीले यसरी पोर्सन गरेर राखेका छौं। सो इट लुक्स लाइक दिस। सो नाउ we need to fry this chickpea fries in a very medium low heat है। यसलाई चाहिँ हल्का सीड गरेर सबैतिर चाहिँ गोल्डन कलर निकालेर फ्राई गरिन्छ। चिकपीज फ्राइज रेडी भइसक्यो। अब हामीले चाहिँ यसलाई फ्राई गर्नतिर लाग्छौं। ओके,
सो फाइनली गाइज हाम्रो चिकपिज फ्राइजको रेसिपी तयार भइसक्यो। बाहिरबाट चाहिँ क्रिस्पी र भित्रबाट चाहिँ सफ्ट छ। बाहिरबाट क्रिस्पी छ र भित्रबाट चाहिँ एकदमै सफ्ट हुन्छ यो। सो नो निड टु वरी, एब्सोल्युटली डिलिसियस, सेम एज यु आर इटिङ फ्रेन्च फ्राइज। So this is a recipe of chickpeas fries, and definitely I hope you enjoy this beautiful recipe. So you guys can make at your home. So अर्को हप्ता फेरि आउने बाचा गर्दै अहिलेलाई म चिकपिज फ्राइज इन्जोय गर्छु। तपाईहरुलाई चाहिँ अर्को रेसिपीमा भेटौँला। Till then, see you next week with another beautiful recipe. Take care. Bye bye.